हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं फोल्डरको आइकन कसरी चेन्ज गर्ने यसको बारेमा चाहिँ हामी सिक्नेछौं। र सबैभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र अब ढिला नगरिकन हामी अगाडि बढ्छौं है त। र सबैभन्दा पहिले हामीले एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। जस्तै मैले राइट क्लिक गरे, न्यूमा क्लिक गरे र यसमा गएर फोल्डरमा क्लिक गरे है त। अनि यहाँ फोल्डर बनिसकेको छ र यसमा चाहिँ फोल्डरमा चाहिँ हामीले यसमा नाम लेख्ने। जस्तै मेरो माइ डकुमेन्ट भनेर मैले एउटा फोल्डरको नाम लेखेको छु र बाहिर क्लिक गर्नुभयो भने यो फोल्डरको नाम अटोमेटिकली यसमा सेभ हुन्छ है त। र अब यसमा चाहिँ हामीले विभिन्न फोटोहरु, डकुमेन्टहरु हैन यसमा राख्न सक्छौं। जस्तै मैले अहिले राइट क्लिक गरे, फेरि पनि भित्र पनि फोल्डर बनाउन सकिन्छ। जस्तै PHOTOS भनेर यसरी फोल्डर बनाउन सक्छौं र यो भित्र चाहिँ हामीले छुट्टै फोटोहरु राख्न सक्छौं र ब्याक गएर यो भित्र चाहिँ हामीले यसरी बनाउन सक्छौं। र यसमा गएर फेरि वर्ड, एक्सेलहरु तपाईले कुन प्रोग्राम खोल्ने हो त्यसमा चाहिँ हामीले यसमा चाहिँ जस्तै MS WORD हैन, त्यसपछि एक्सेल जुनसुकै प्रोग्रामहरु पनि यहाँदेखि तपाईले के गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ है त। र अब यसमा चाहिँ हामीले क्लोज गर्दै अब यो फोल्डर छ, माइ फोल्डर भित्र यिनले यसरी फोटोहरु अनि यसमा चाहिँ डकुमेन्टहरु तपाईले राख्न सक्नुहुन्छ है त। र यसमा फोल्डरहरु, फोटोहरु राख्दाखेरि चाहिँ अब यसको आइकनहरु चाहिँ हामीले कतिखेर लुकाउनु पर्ने हुन्छ अथवा आइकनहरु चेन्ज गर्दाखेरि कसरी गर्ने त्यसको बारे पनि हामी सिक्नेछौं। राइट क्लिक गर्नु होला, राइट क्लिक गरिसकेपछि प्रोपर्टिजमा क्लिक गर्नु होला। प्रोपर्टिजमा क्लिक गरिसकेपछि अनि कस्टमाइजमा जानु होला। कस्टमाइजमा गइसकेर चेन्ज आइकन भन्ने छ, यहाँनिर चेन्ज आइकनमा क्लिक गर्नु होला र तपाईले जस्तो आइकन मन पर्छ त्यो आइकन चाहिँ यहाँदेखि तपाईले के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यसमा धेरै आइकनहरु छन्। अब जुनसुकै पनि राख्न सक्नुहुन्छ, यिनलाई यसरी सशक्ति पनि गर्न सक्नुहुन्छ। अब जुन आइकन तपाईलाई मन पर्यो अथवा जुन आइकन बनाउनु पर्ने हो हैन त्यो आइकन चाहिँ तपाईले यसरी राख्न सक्नुहुन्छ। जस्तै मैले यो फोटो राखिदिए, ओके गरिदिए र ओके गरिदिए। अब तपाईको यसमा चाहिँ आइकनमा चाहिँ हाम्रो चेन्ज भएर यस्तो आउँछ। यदि आएन भने तपाईले रिफ्रेश गर्नु होला। रिफ्रेश गर्नुभयो भने यहाँ अपडेट हुन्छ। अपडेट भइसक्यो भने यसरी आउँछ र नर्मल्ली हामीलाई थाहा हुँदैन कि यो फोटो हो के हो भनेर, फोल्डर हो कि के हो भनेर त्यसरी थाहा हुँदैन। र यसलाई चाहिँ त्यही पुरानो अवस्थामा ल्याउनको लागि चेन्ज आइकनमा जानु होला, रिस्टोर गरिदिनु होला अनि ओके गरिदिनु होला र यो चाहिँ हाम्रो यसरी फेरि त्यही पुरानो अवस्थामा आउँछ। र यहाँबाट चाहिँ अब हाइड चिन्हहरु पनि भएको हैन, फोल्डरै नभएदेखि नै गएर चाहिँ तपाईले यहाँदेखि खाली आइकन भएको यस्तो आइकन भएकोलाई हेर्नुपर्ने हुन्छ जसमा चाहिँ तपाईले केही पनि देख्न सक्नुहुन्न। यहाँ खाली देखिन्छ। ओके गर्नु होला र ओके गर्नु होला। अब तपाईले यहाँ राइट क्लिक गर्नु, रिफ्रेश गर्नु होला। यसरी तपाईले यहाँ हेर्दाखेरि चाहिँ केही पनि छैन। अब सबैले खुल्छ हैन, यसरी डबल क्लिक गर्दाखेरि खुल्छ तर यसमा चाहिँ हेर्दा केही पनि देखिदैन र यसलाई चाहिँ यता ल्याउन सकिन्छ। राइट क्लिक गर्नु होला, भ्यूमा गएर एक्टर रेन्जर टिक हटाउनु होला र यसलाई चाहिँ यसरी यता ल्याउन सक्नुहुन्छ र यसमा केही पनि छैन हैन। अहिले मैले जस्तो बाहिर क्लिक गरे भने चाहिँ यसरी देखाउँछ र यसलाई चाहिँ नाम पनि चेन्ज गर्नको लागि यसमा गएर डट गर्नु होला अनि त्यसपछि बाहिर क्लिक गर्नु होला। अब यसमा चाहिँ डट हुँदैन। अब यो बेला चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्टार्टमा क्लिक गर्नु होला। स्टार्टमा क्लिक गरिसकेपछि कन्ट्रोल प्यानल भनेर सर्च गर्नु होला। क्यारेक्टर म्याप भन्ने हुन्छ, CHARA लेख्नु होला। अब यसमा चाहिँ क्यारेक्टर म्याप भनेर सर्च गर्नु होला। CH भनेर सर्च गर्नुभयो भने यहाँनिर चाहिँ CHA क्यारेक्टर म्याप भन्ने आउँछ र क्यारेक्टर म्याप आइसकेपछि तपाईले यहाँदेखि क्यारेक्टर म्याप ल्याउनु पर्ने हुन्छ र यसमा क्यारेक्टर म्याप सर्च गरिसकेपछि यो क्यारेक्टर म्याप आइसकेपछि अब तपाईले
यो क्यारेक्टरमै आइसक्यो। अनि त्यसपछि यसमा चाहिँ एरियल भन्ने फन्ट तपाईले के गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ र यसमा क्लिक गर्नु होला। यसमा चाहिँ खालीवाला बटन जो छ लेखेको छैन त्यो सिलेक्ट गर्नु होला, अथवा अल्ट 160 हानेर पनि तपाईले यो खालीवाला निकाल्न सक्नुहुन्छ र सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि कपी गर्नु होला। कपी गरेर अब यसमा गएर राइट क्लिक गरेर रिनेम गर्नु होला। यसको रिनेम गर्नुभयो भने यसमा कन्ट्रोल भी गर्नु होला अथवा राइट क्लिक गरेर पेस्ट गर्नु होला है त। पेस्ट गर्नु भने केही पनि देखिँदैन र बाहिर क्लिक गर्नुभयो भने यस्तो देखिन्छ र यसलाई चाहिँ यसरी बन्द गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यसरी तपाईले ल्याउनु भयो भने कसैले केही पनि थाहा पाउँदैन। नर्मली कुराहरु त यसरी देखिँदैन पनि हैन। यसरी हाइड गर्न सक्नुहुन्छ र डबल क्लिक गरेर के गर्न सक्नुहुन्छ, खोल्न पनि सक्नुहुन्छ है त। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।